RustyCrowns. Cyclop. Red. Khoi, bujhnai na sakne. Ey, maile kehi pani bujhnai na sakne. Yeah, bujhnai na sakne. Jindagi bujhnai na sakne. Khoi, bujhnai na sakne. Ey, maile kehi pani bujhnai na sakne. Yeah, bujhnai na sakne. जिन्दगी बुझ्नै नसक्ने यो जिन्दगी मैले केही बुझ्नै नसक्ने चाहन्छु म बुझ्न तर जिन्दगी छ सक्दै थाहा छ मलाई बस्छु आफैलाई ठग्दै नफर्किने खोला जस्तै अगाडि हो बढ्दै पैसा साथमा भए पनि तर छैन म खुसी खुसी भए पनि दुःख मनमा लुकी यो बाटोमा आऊ धेरै मान्छे छ दुखी तन्धकार संसारमा कसले बाल दिने टुकी मनमा आस मेरा सपना सबै सर्वनाश मेरो कहानीको पात्र दर्दनाक सबै नाटकै त हो कोही छैन खास नौ टङ्कीको माझ मेरो जन्म जात तर अझै पनि गर्छु म मनमा आस खुसी लाग्छ खान पाए एक छाकको गाँस अन्धकार पछि हेर्न पाउँ नीलो आकाश यता औ न मलाई के हुन लाग्छ हेर लौन रात परेपछि मलाई मन लाग्छ गाउन किन न्यु खोजिरहेको बस्न देऊ न ठाउँमा मलाई शान्ति चाहियो आज राति सबै छोडी माथि जाउँ म हावा जस्तै लाग्छ केही छैन पाउन यता धेरै होला बो टाढामाथि जाउन म एउटा गीत गाउँछु सुन्छ भने गाउँमा छैन परिवर्तन फक राउन साथीहरू डिप्रेसनले मर्छन् सङ्घर्ष गर्छन् जिन्दगीको खुसियाली किन गर्छन् आत्मा समर्पण अझै पनि तर पागल छन् कसलाई पनि जिउन छैन साधारण आत्महत्या गर्छन् अनि मरेपछि मात्रै मान्छे पछि पर्छन् खै बुझ्नै नसक्ने ey maile kehi pani bujhnai nasakne jindagi bujhnai nasakne samajle hamlai kina sunnai nasakne papi pet dhunga khae bharnai ho parne bharnai ho parne bhagna sakdainau ek din marnai ho parne red मेरो साथ दिनेहरूलाई हात दिन पाउँ मलाई आँट दिनेहरूलाई खुसी दिन पाउँ हामीलाई हावा सोच्नेहरूलाई सान दिन पाउँ अनि सान दिने मुजीहरूलाई हान दिन पाउँ मेरो हात थाम्नेहरूलाई जान दिन पाउँ मैले तिम्रो लागि जहिले गीत गाउन पाउँ झ्याप हुन पाए जित हुन पाउँ यो तोपको नसामा ठिस हुन पाउँ यो जिन्दगी सोल्टी अब यस्तै नै हो काम छैन तर पनि व्यस्तै नै हो दाम छैन तर पनि मस्ती नै हो नेपाली हो नि हामी यस्तै नै हो शुक्रबार मन अलिकति दुख्यो शनिबार सबै बटल पनि सिध्यो आइतबार आएको मात्रै बित्यो कति छिटो बकवास गर्नु भन्दा यसरी नै ठिक हो Cyclops.